स्वागत छ साथीहरू यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म लोकसेवा लगायत अन्य संस्थानहरूको लागि पनि महत्त्वपूर्ण लोकसेवा सामग्री लिएर उपस्थित भएको छु। आजको भिडियोमा म सेट 6 सँगै कन्टिन्यू गरेर केही प्रश्नहरू अपलोड गर्दैछु। सेट 6 मा मैले 30 प्रश्नहरू अपलोड गरेको थिएँ भने यसमा 30 देखि माथिको प्रश्नहरू अपलोड गर्नेछु। प्रश्न नम्बर 31 मा रहेको छ, चोयु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? यसको उत्तर रहेको छ महालङ्गुर। प्रश्न नम्बर 32 मा रहेको छ, नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? यसको उत्तर रहेको छ फर्पिङ। प्रश्न नम्बर 33, नेपालमा व्यावसायिक पर्वतारोहण कहिलेदेखि सुरु भएको हो? सन 1949 देखि। प्रश्न नम्बर 34, विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? विश्वको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका। प्रश्न नम्बर 35 रहेको छ, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? भूगोलका पिता भनेर इरेटोस्थनिसलाई चिनिन्छ। प्रश्न नम्बर 36 रहेको छ, नयाँ संसारको नामले चिनिने महादेश कुन हो? यसको उत्तर रहेको छ उत्तर अमेरिका। प्रश्न नम्बर 37 रहेको छ, अफ्रिका महादेशमा कति भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? यसको उत्तर रहेको छ 16। प्रश्न नम्बर 38, कुन महादेशको क्षेत्रफल हिउँदमा दोब्बर हुने गर्दछ? अन्टार्क्टिका महादेशको क्षेत्रफल हिउँदमा दोब्बर हुने गर्दछ। प्रश्न नम्बर 39, युराल पर्वतले कुन भौगोलिक क्षेत्रलाई विभाजन गरेको छ? यसको उत्तर रहेको छ एसिया र युरोप। त्यसरी नै प्रश्न नम्बर 40 रहेको छ, दक्षिण एसियामा बहने मौसमी वायु कुन महासागरबाट उत्पत्ति हुन्छ? यसको उत्तर रहेको छ हिन्द महासागर। प्रश्न नम्बर 41, उत्तरी ध्रुवीय महासागरका नामले चिनिने महासागर कुन हो? कुमेरु महासागर। प्रश्न नम्बर 42, कुन महासागर अङ्ग्रेजी अक्षर एस आकारको छ? यसको उत्तर रहेको छ आन्ध्र महासागर। प्रश्न नम्बर 43, भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखालाई के भनिन्छ? यसको उत्तर रहेको छ अक्षांश रेखा। प्रश्न नम्बर 44, व्यापारिक वायुको गति कति हुन्छ? यसको सही उत्तर रहेको छ 16-24 किलोमिटर प्रति घण्टा। प्रश्न नम्बर 45, कुन महादेशमा मरुभूमि छैन? यसको उत्तर रहेको छ युरोप महादेश, युरोप महादेशमा मरुभूमि छैन। प्रश्न नम्बर 46, विश्वको सबैभन्दा ठुलो ताल कुन हो? क्याप्सियन सागर। प्रश्न नम्बर 47, मनसुनी वायु ग्रीष्म ऋतुमा कुन क्षेत्रतर्फ बहन्छ? यसको उत्तर रहेको छ समुद्रबाट जमिनतर्फ। प्रश्न नम्बर 48 रहेको छ, कुन महासागरलाई तेलको महासागरको उपनामले समेत चिनिन्छ? हिन्द महासागर। हिन्द महासागरलाई तेलको महासागरको उपनामले पनि चिनिन्छ। प्रश्न नम्बर 49, बर्मुडा त्रिकोण कुन महासागरमा पर्दछ? बर्मुडा त्रिकोण आन्ध्र महासागरमा पर्दछ। प्रश्न नम्बर 50, हिन्दू बौद्ध र इस्लाम धर्मको आस्थाको केन्द्रको रूपमा रहेको एडम्स पिक कुन देशमा पर्दछ? यसको उत्तर रहेको छ श्रीलङ्का। 38 प्यारालालले कुन कुन देश बीचको सिमानालाई जनाउँछ? 38 प्यारालालले उत्तर र दक्षिण कोरिया बीचको सिमानालाई जनाउँछ। प्रश्न नम्बर 52 रहेको छ, महासागरको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? महासागरको गहिराई नाप्ने यन्त्रलाई फेदमोमिटर भनिन्छ। प्रश्न नम्बर 53, भूमध्य रेखीय क्षेत्रमा सामुद्रिक धार कुन दिशातिर बग्छ? यसको उत्तर रहेको छ पूर्वबाट पश्चिमतिर। प्रश्न नम्बर 54, अस्ट्रेलिया महादेशको पूर्वी किनाराबाट बग्ने धारलाई के नामले चिनिन्छ? यसको उत्तर रहेको छ न्यू साउथ वेल्स धार। प्रश्न नम्बर 55, प्रधान मध्य रेखा कुन ठाउँलाई आधार मानेर निर्धारण गरिएको छ? प्रधान मध्य रेखा ग्रीन बीचलाई आधार मानेर निर्धारण गरिएको छ। प्रश्न नम्बर 56, गल्फ स्टिम धार कुन महादेशको किनारा भई बग्छ? गल्फ स्टिम धार उत्तर अमेरिका महादेशको किनारा भई बग्दछ। प्रश्न नम्बर 57, प्रधान मध्य रेखा कति डिग्री देशान्तर रेखामा पर्दछ? प्रधान मध्यान रेखा 0 डिग्री देशान्तर रेखामा पर्दछ। प्रश्न नम्बर 58,
प्रत्येक दिन पृथ्वी पश्चिमबाट पूर्वतर्फ आफ्नो अक्षमा घुमिरहेको हुन्छ। पृथ्वीको यो घुम्ने गतिलाई के भनिन्छ? पृथ्वीको यो घुम्ने गतिलाई परिभ्रमण भनिन्छ। प्रश्न नम्बर 59, विश्वमा सबैभन्दा बढी आँप कुन देशमा उत्पादन हुन्छ? यसको सही उत्तर रहेको छ भारतमा। अन्तिम प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज हो। हस्त साथीहरू, आजलाई यति नै। आशा छ यहाँहरूको लागि मैले पस्केको भिडियो केही उपयोगी हुनेछ र यहाँहरूलाई मन पर्यो होला। यदि यहाँहरूलाई मैले पस्केको भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। साथै यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गर्नुहोला। हस्त साथीहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।